जय खप्पर मास्टर, जय बन्धु, जय खप्तड। आदरणीय खप्तडी बस्नेत बन्धु, मेरा प्यारा दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, आज फेरि म यो महामष्ट देवता वैदाङ मष्ट धार्मिक ग्रन्थका कथाहरू लिएर यहाँहरू सामु उपस्थित भएको छु। मैले अहिलेसम्म 4600 श्लोकहरू मध्ये मैले 210 श्लोकहरूको मूल पाठ साथ मैले कथाहरू पनि यहाँहरूलाई श्रवण गराएको छु। हुन त ममा पनि त्यत्रो कथा भन्ने र यो पवित्र धर्म ग्रन्थलाई पूर्ण रूपले उल्था गरी यहाँ भएका बाणीहरू यहाँहरू समक्ष सम्पूर्ण रूपमा प्रस्तुत गर्न त असमर्थ नै छु। तैपनि मेरो कोसिस, मेरो प्रयासलाई यहाँहरूले आशीर्वाद दिनुहुन्छ र यहाँहरूको आशीर्वाद साथ म अगाडि बढिरहेको छु। र फेरि म 13औं भागमा प्रवेश गर्दैछु। 12औं भाग मैले यहाँहरूलाई प्रस्तुत गरिसकेँ र 13औं भागलाई लिएर अगाडि बढ्दा म 211औं श्लोकबाट अध्यायबाट अगाडि बढ्छु। ओम नमो भगवतो कुलदेवाय मामष्टदेवाय खपरमष्टदेवाय नमो नमः। भुटबीरो लियाये हाहातो में पुष्पपाती कोमलो हाहातो मेती गरियाये साष्टंगो गरियाये चढ़ावा पुष्पपाती मष्टो के पाव मेती ना जान्या थिया ये कुनो मंत्रो ना थिया यो ज्ञानो गर्न्या बिन्ती कुनोती गरियाये महामष्टो के प्रणामो साक्षातो रुद्र रूपो के तानीति भयाये बड़ो हरको महामष्टो देवता दियाये देखियाये जाबो गरिया प्रणामो बालकोति उत्पन्नो भयाये महामष्टो देवता अग्नि रूपो में दियाये आशीषो बालक केति बड़ो हरको साथो गरियाये भुटबीरो अनि मातो के पाव प्रणामोति पर्याये मातो के पाव में पवित्रो पाव में बालक भुटबीरो जानुति भैया तो सिंह बीरो दियाये हाहातो में पातांगो भुटबीरो के हाहातो में ती ताही कालो लाग्याये बालक भया प्रस्थानो काली बनो तानिति काली बनो थियायो घनघोर बनो विशालो काली बनो जानुतै ताही घोर काली बनो पुग्या ये भुटबीरो हाहातो में लिया पातांगोती जसै पुग्या ये बालक भुटबीरो बनो में पाया एको अमली का वृक्षोती ताही वृक्षो फेदो भूमौ में राखिया ये चढ़ावा बनो देवी के जानुती गरिया ये बालक भुटबीरो स्तुति बनो देवी बनमालिनी केती स्वीकारो गर्न्या हौ छौ देवी ताऊ ये जे चढ़ावा लिया हौ हम तै प्रकटो भया इन बनो देवी एको चेली रूपो में बालक आगे तानिति भया इन बड़ो हरको बनो बासिनी जसै देखिया इन बालक के तानिति ना जान्या थिया ये भुटबीरो कुनो माता भया प्रकटो बनो मेती बन्या इन देवी बन मालिनी हम हूँ बनवासिनी मल्लिका जानुती जानु हे बालक अम्बिरसो जे पूज्या हौ छौ महामष्टो खाप्डो देवताति ताई सर्वशक्तिमानो महामष्टो के हौ हम चेली रूपो जानुती मल्लिकाति बनो देवी बन मालिनी बनवासी सिंह वाहिनी तानिति दिया इन अनेको आशीषो बालक अम्बिरसो के भया इन तसै अल्पितति आहातो में लिया पातांगो बालक भुटबीरो घोर काली बनो में जानुती गरिया ये बिहारो सारा बनो के भया बड़ो हरको जानो देखिया सुंदर बनोती भया हरको बालक ती जे देखिया ये अनेको वृक्षो पुष्पो अनि अनेको फलती गरिया ये भोजन फल के ती भया आश्चर्य जे देखिया अनेको पंक्षिति गरिया बालक अम्बिरसो वन विहार मध्याह्नो कालो तक भया तै
ताही मध्याह्नो कालो अनि भयायो ज्ञानो जे कर्म गर्न्या भनी आयाति एको वृक्षो दाउ काटा गरी न्या भन्ने गरिया प्रहार पाताङ्गो बालक जानो त्यही छुट्याया हातो के पाताङ्गो बडो बेगो साथो भया भूमौ मे खड्गोती जसै भयायो पाताङ्गो झटतै भूमौ मे बेगो साथो खड्गो जानु त्यही वर्ष्यायो बेगो साथो बालक भोटुबिरो के बायाँ कोमल पाउ मे जानुती भोटुबिरो केती कोमल पाउ भयायो प्रथम अंगुल छेदन आघात त्यही जसै पाताङ्गो गरियाए छेदन बायो प्रथमो अंगुल भयायो रक्त सहारा जानुती भयायो बडो असध्य पीडो पाउमे भोटुबिरो के प्रथम अंगुल जानुतै फट भर्याए छोडी भूमो बालक भोटुबिरो अनेको पीडो मेती जानिया थियाए बालक ती बाडु गोठो में जे देखिया ओखती प्रथा थियायोती पाती साथो मट्टी बन्याए ओखती लेपो गरिया ओखती मूलो जानुती गरियाए विश्रामो वृक्षो फेदो भूमो में भोटुबिरो बडो कष्टो में जानुती भयायो अनेको शीतलो भयायो शान्त जे कष्टो भया बालक के त्यही लाग्याए आगे बालक ती कट्न्या भने लिङ्गो मालिङ्गो बाँसो केती समिदो पाती भैरुङ्ग धुपो चाहिन्या भोलिया दिनो माण्डु में भनी जानुतै देखिया ये बालक भोटुबिरो मध्यो काली बनो में विशाल मालिङ्गो झाडतै अर्धकट मालिङ्गो एको सुकिया झ्याङो बिचो देखिया भोटुबिरो एक लिङ्गा त्यही मनुष्यो कोनो एको कटा छाडिया थियायो सुकै मालिङ्गो लिङ्गो त्यही नाथियायो फेदो तै मालिङ्गो सुक्या केही लागिया थियायो फेदो मनुष्य जानुती हुन्या छन् बडो अच्छो समिदो सुकै मालिङ्गो गरिया भोटुबिरो विचारुती गरियाए प्रयत्नो निक्ल्याउन्या भनी चेष्टो मालिङ्गो भोटुबिरो जानुती जसै राखियाए हाहातो के पाताङ्गो भूमौ में धरिया भनी मालिङ्गो तानिती बेगो साथो वर्ष्याय झट जसै गरिया पूर्णो चेष्टो बालक भोटुबिरो बाँसो तै वर्ष्यायो बालको भोटुबिरो के शिरो में गरियायो भेद शिर भोटुबिरो के शिर तै मुखो मानो चिउँडो निस्क्या यो गरी शिर भेद बालक भोटुबिरो के तै ताई कालो भयायो मूर्छितो बालको अम्बिरसो अर्धचेतनो में तानिती तसै गरियाए वर्णो मृत्यु के नासक्याए गर्न्या सहन प्रार भोटुबिरोती मालिङ्गो झ्याङ्गो फेदो भूमौ में भया उत्तरो शिरो पाउ ते दक्षिण जानुती बालक भोटुबिरो के प्राण दीपक भया बज भयायो मृत्यु के साथो जानुती एकाएको गगनो आकाशो भयायो अन्धकारो मेघ भयङ्करो साथो ते सारा भूमौ भयायो कम्प्यमानो गोठो बाडु माण्डु खाप्डु भूमौ साराती आदरणीय मेरा प्यारा दाजुभाइ खप्तडी बस्नेत बन्धु मेरा वंश मैले 12औं भागमा भोटुबिर जीलाई उनका दाजु जेठो ले बलबीर जीले जो चाहिँ अब संग्राम सिंहजीको आदेशमा उनले माडुको सम्पूर्ण हेरचाह गर्नुपर्ने र संग्राम सिंहजीकै आदेशमा माडुको सबै कुरा हेरचाह गर्ने धुपबाती गर्ने र त्यहाँको प्रथम प्रमुख कोठारीको रूपमा उहाँले घोषणा गरिसकेपछि बलबीरजी चाहिँ त्यो खाप्डुका वंशका गोठ र त्यहाँ भएका सम्पूर्ण वंशहरूको प्रमुख प्रद्युम प्रमुख नायके प्रमुख प्रधानको रूपमा उहाँको नाम अगाडि आउँछ उहाँ सिफारिस हुनुहुन्छ र त्यो जुन घोषणा श्री संग्राम सिंहजीले गर्नुभएको थियो
त्यो घोषणा सर्वसहमत रूपबाट त्यसलाई अस्वीकार गरिएको थियो। किनकि हुन त सङ्ग्राम सिंहजी धेरै वृद्ध भइसक्नु भएको थियो, तर पनि उहाँ जुन हिसाबले उहाँले चाहिँ खाप्डुको वंशलाई अगाडि बढाएर काली नदी पार गराएर खाप्डु क्षेत्रमा ल्याएर स्थापित गराउनु भएको थियो र बाझाङको राज वंशसँग पनि उहाँको अत्यन्तै नजिक र निकटतम सम्बन्ध थियो र त्यस कारणले गर्दाखेरि उहाँपट्टि आघात माया र प्रेम सारा वंशको थियो। अवश्य पनि वंशले त्यो कुरालाई सजिलैसँग स्वीकार्न सक्ने थिएनन्। तर सङ्ग्राम सिंहजीले गर्नुभएको घोषणाको पछि या त सङ्ग्राम सिंहजीले गर्नुभएको जे उद्घोष थियो त्यसको ठुलो अर्थ थियो र उहाँलाई मात्रै थाहा थियो कि के हुन लागिरहेको छ, भविष्य कस्तो छ। र म आफू सङ्ग्राम सिंहजी स्वयं मेरो पनि अब समय यस धरतीमा पूर्ण भइसकेको छ र मेरो समय पूर्ण हुनुभन्दा अगाडि यो वंशलाई मैले कोही न कोही त मूल कोठारी दिनुपर्छ र मूल कोठारी दिइसकिसकेपछि उहाँ नै जो मूल कोठारी हुनुहुन्छ उहाँ नै प्रमुख प्रद्युम अर्थात् प्रमुख प्रधान वंशको नायकीको रूपमा उहाँ आफै स्वतः नियुक्ति हुने चलन थियो। र सङ्ग्राम सिंहजीले अब देखिसक्नु भएको थियो कि एउटा नयाँ भविष्यको अर्थात् एउटा नयाँ युगको आरम्भ हुन लागिरहेको छ। हुन त त्यस समयमा कलियुग प्रवेश गरेको अर्थात् कल्लीको सुरुवात भइसकेको पनि 1700 वर्ष भइसकेको थियो। तर पनि खापड क्षेत्रमा महामष्टो माण्डुको आसपासमा भएका हाम्रा खप्तडी बस्नेत बन्धुहरू बीच कल्लीले छुन सकेको थिएन। त्यहाँ अझै पनि सत्य त्रेता र द्वापरकै प्रभाव चलिरहेको थियो। महामष्टो देवता अग्निबाट प्रकट भएर प्रत्यक्ष रूपमा उहाँले दर्शन दिनुहुन्थ्यो सङ्ग्राम सिंहजीलाई। उहाँको बाणी सुन्न पाइन्थ्यो। उहाँको चाहिँ पवित्र मुखारबिन्दबाट अत्यन्तै पवित्र बाणीहरू पनि उहाँले चाहिँ सुनाउनु भएको थियो। त्यस्तो अवस्था थियो। त्यसलाई मानौँ एक किसिम त्यो सत्य युगकै नै एउटा रूप थियो। तर अब कल्लीको वेग, कल्लीको समय र कलियुग सुरु भइसकेको हुनाले यो सबै रोकिन अत्यन्त आवश्यक थियो र खाप्डु वंश बीचमा पनि कल्लीको प्रभाव पर्नु थियो र एउटा नयाँ युगको थालनी हुनु थियो। सात्विक र राजसिक कर्म जे गरिरहेका थिए र त्यो साथ प्राकृतिक रूपमा उनीहरू प्राकृतिक पूजकहरू थिए। प्राकृतिक पूजक भइकन पनि उनीहरू सात्विक र राजसिक जुन उनीहरूको कर्म र आचरणहरू थियो त्यो अब बिस्तारै तामसिकमा पनि उनीहरू प्रवेश गर्न लागेको थिए। यी तीन कर्महरू सात्विक, राजसिक र तामसिक मनुष्य जीवनको अत्यन्तै तीनटा ध्रुव सत्य आचरणहरू हुन्। र यस अर्थ अब म यहाँहरूलाई अगाडि कथा सुनाउँदै जान्छु। भोटुवीरजी त्यसरी चाहिँ बलवीरजीले आदेश दिइसक्नु भइसकेपछि उहाँ 8 वर्षको मात्रै हुनुहुन्थ्यो। अत्यन्तै खुसी हुनुहुन्छ। उहाँले त्यो वनमा जान पाउँदा, वनमा अब केही अराउँदाखेरि पहिलो सुरु पनि हामीले नानी बालकहरूलाई चाहिँ हाम्रा बाबु नानीहरूलाई कुनै कामहरू सुरुमा हामीले अराउँदाखेरि अत्यन्तै फुर्किएर अत्यन्तै खुसीका साथ त्यो कामहरू गर्ने गर्छन्। नानी घरबाट आउनु भन्दाखेरि पनि कुचो बोकेर जानी नजानिकन घरबाट आउन अत्यन्तै खुसीसँग गर्छन्। त्यही काम चाहिँ पछि ठुलो भएपछि गर्न मान्दैनन्। त्यस्तै भोटुवीर पनि अत्यन्तै खुसी भएर उनले पनि जङ्गल जान पाउँदा र जङ्गलबाट समिदाहरू लिङ्गाहरू लिएर आऊ भनेर चाहिँ बलवीरजीले चाहिँ आदेश दिनु भइसकेपछि भोटुवीर खुसी हुन्छन्। भोटुवीर कुदेर आउँछन्। आफ्नो हजुरबुवा सङ्ग्राम सिंहजीलाई अँगालो मार्छन्। सङ्ग्राम सिंहजीको पाउमा पर्छन्। खुसी हुन्छन्। अरू बेला त त्यसरी भोटुवीर कुदेर आउँदा सङ्ग्राम सिंहजीले जुर्के बोकेर आफ्नो काँधमा राख्नुहुन्थ्यो भोटुवीरलाई। तर त्यो दिन उहाँले त्यो गर्न सक्नु भएन। किनकि उहाँलाई अबको भविष्य थाहा भइसकेको थियो। के हुन लागिरहेछ, कस्तो हुनामी हुन लागिरहेछ, यो सम्पूर्ण कुरा थाहा थियो। र सङ्ग्राम सिंहजीका आँखाबाट बलिन्द्र आँसुधाराहरू झर्छन्। उहाँको रुद्रघण्टीमा उहाँको आशीर्वचनहरू आएर अड्किन्छन्। उहाँले एक शब्द बोल्न सक्नुहुन्न र उहाँ निशब्द हुनुहुन्छ। रै पनि अनेक कोसिस गरेर उहाँले भन्नुहुन्छ, जौ भोटुवीर नाति तिमी महामष्टो माण्डुमा गएर मष्टोको दर्शन गर भन्दाखेरि भोटुवीर नाच्दै नाच्दै फुर्किँदै महामष्टो माण्डुभित्र प्रवेश गर्छन् र त्यहाँ चाहिँ जानी नजानी घोप्टो परेर महामष्टोलाई उनले प्रणाम गर्दाखेरि महामष्टो देवता अग्निकुण्डबाट प्रकट भएर चाहिँ भोटुवीरलाई पूर्ण दर्शन दिनुहुन्छ र अत्यन्तै खुसीका साथ आशीर्वाद दिनुहुन्छ, पूर्ण आशीर्वाद दिनुहुन्छ। र भोटुवीर त्यहाँबाट खुरेर कुदेर बाहिर निस्किन्छन्। बाहिर पटाङ्गिनीमा उनकी माता इन्द्रावती उभिरहनु भएको हुन्छ। सायद इन्द्रावती कुनै काममा या त पानी लिनको लागि या त केही कामले निस्किनु भएको थियो। भोटुवीर कुदेर जान्छन् र ती माताको पाउमा उनीहरू घोप्टो परेर ढोक्छन्। माता पनि खुसी भएर गदगद हुन्छ। मातालाई के हुन लागिरहेछ, अबको भविष्य कस्तो छ, अब कालीवन प्रवेश गरेपछि के कस्तो हुने हो मातालाई थाहा थिएन। उनले आफ्नो
एउटा सोझोपनाबाट चाहिँ उहाँले आशीर्वाद दिनुहुन्छ। हुन त उहाँलाई कोही कुराको डर थिएन, किनभने मस्टोमा पूर्ण विश्वास थियो, आफ्नो ससुरा सङ्ग्राम सिंहजीमा पूर्ण विश्वास थियो। भोटुवीरलाई काहीँ केही हुँदैन, केहीले पनि उनलाई चाहिँ असर गर्दैन भन्ने कुरा मातालाई एक किसिमको विश्वास थियो। उहाँ भोटुवीरजीको जन्मबाट अद्भुत किसिमले जन्म भएको थियो। उहाँको जन्ममा पनि अनेक अनेक लीला भएको थियो र माताजीलाई धेरै आशा थियो कि भोटुवीर चिरायु छन्, भोटुवीरलाई केही हुने छैन भन्ने कुरा उहाँलाई थियो र उहाँले पनि आफ्नो आशीर्वाद दिनुहुन्छ। अब फेरि भोटुवीर कुदेर आउँछन् र आफ्नै सङ्ग्राम सिंहजी बाजेसँग फेरि अँगालमाल गर्छन् र भोटुवीर अत्यन्तै नाति र बाजेको अत्यन्तै घनिष्ठ प्रेम थियो, अत्यन्तै ठुलो मित्रता पनि थियो। भोटुवीरजी आफ्नो बाजेलाई एकैछिन पनि ओझेल पर्न दिँदैन्थे, बाजे पनि त्यस्तै भोटुवीरजीलाई आफ्नो आँखाबाट एकैछिन ओझेल पर्न दिनुहुन्थ्यो। अब यो भोटुवीर हातमा एउटा हतियार लिएर, पाताङ भन्ने एउटा हतियार लिएर उनी कालीवन, त्यो घोर कालीवनमा प्रवेश गर्न लाग्नु भएको अवस्थाबाट यहाँहरूलाई मैले मूल पाठ वाचन गरेर सुनाएँ र त्यसको अब कथाहरू मैले सकेसम्म यहाँहरूलाई बुझाउने कोसिस गर्ने नै छु। भोटुवीरो लियाए हातों में पुष्पोपाती कोमल हातों में ती, गरियाए साष्टांगो गरियाए चढावा पुष्पपाती मस्टो के पाउ में ती। जसै भोटुवीरले बाजे सङ्ग्राम सिंहजीबाट मस्टो माण्डुमा प्रवेश गरी मस्टोको दर्शन गर्ने उनले आदेश पाउँछन्। भोटुवीर खुर्र कुदेर जान्छन्, मस्टोको दर्शन गर्छन्। घोप्टो परेर हातमा बोकेको ती साना कलिला हातमा बोकेका जे जस्तो पातीहरू थिए, जे जस्ता पुष्पहरू थिए, मस्टोको दियो अगाडि राखिदिन्छन् र घोप्टो परेर दर्शन गर्छन्। मस्टो अत्यन्तै खुसी भएर हर्क बढाएका साथ मस्टो अत्यन्तै हर्क भइसकेपछि अग्निबाट प्रकट हुनुहुन्छ र मस्टोले भोटुवीरलाई आफ्नो पूर्ण अग्निको रूप दर्शन दिनुहुन्छ। मस्टो अत्यन्तै प्रसन्न हुन्छन्, भोटुवीरलाई भरिपूर्ण आशीर्वाद दिनुहुन्छ। न जान्या थिया ये कुनो मन्त्रो, ना थिया यो ज्ञानो गर्न्या बिन्ती कुनो ती, गरिया ये महामस्टो के प्रणामो साक्षातो रुद्रो रूपो के तानिति। बालक भोटुवीरलाई कुनै पनि अर्थात् मन्त्र तन्त्र केही पनि थिएन, तर यिनै भोटुवीर हुन् जो चाहिँ जन्मिँदाखेरि उनको न्वारण गर्दाखेरि उनले एउटा बाणी गरेको थिए, ओम महामस्टो देवाय नमः भन्ने उनले यो शब्द बाणी, यो मन्त्र बाणी गरेका थिए। 11 दिनको दिन यी बालकले गरेका थिए र त्यो नै आज हामी सबै खप्तरी बस्नेत बन्धुहरूको मूल मन्त्र नै त्यही हो। त्यही एको मस्टो द्वितीय नास्ति, ओम महामस्टो देवाय नमः। यो भोटुवीरले आफू 11 दिनको हुँदा, उनको न्वारण हुँदा, उनको नामाङ्करण खसाइट विधि अन्तर्गत नामाङ्करण हुँदाखेरि उनले यो मन्त्र जपेको थिए। त्यस पछाडि यिनै मन्त्र पनि उनले पोली खाइसकेका थिए। ऊ पनि हामी जस्तै र हाम्रा बालबालिकाहरू जस्तै नै हुनुहुन्थ्यो, छिटो बिर्सिने अर्थात् केही कुरा याद नहुने केटाकेटी त्यस्तै हुन्छन्। खेल्न पाए, खान पाए, रमाइलो गर्न पाए भने उनीहरूले सबै कुरा बिर्सिन्छन्। त्यो पनि एउटा केटाकेटी नानीहरूको बढ्ने क्रमको एउटा आदत नै हो। त्यसलाई हामीले अत्यन्तै सरल हिसाबले लिनुपर्ने हुन्छ। र भोटुवीरलाई कुनै कुरा थाहा थिएन, उनलाई जे थियो घोप्टो परे ढोगे बस। गरियाए महामस्टो के प्रणाम हो साक्षात रुद्र रूपो के तानिति। अब मस्टो रुद्रकै रूप, भगवान महेश र अष्टसिद्धिको सङ्गमबाट, महेशबाट मस्टो भई प्रकट हुनुभएका महामस्टो देवतालाई हामी रुद्रको रूप पनि भनेर भन्छौँ, अर्थात् शिवको एक प्रथम योगिनीको रूप रुद्र रूप पनि भनेर हामीले भन्छौँ। भयायो बडो हर्को महामस्टो देवता, देखिया ये जबो गरिया प्रणाम बालकती, उत्पन्नो भया ये महामस्टो देवता अग्नि रूपो में दिया आशिषो बालक केती। सानो नानीले जसै मस्टोलाई घोप्टो परी प्रणाम गर्दछन्, आफ्नो साना ती कलिला हातमा जे जस्तो पातीहरू कच्याकुचुक भएर र सबै अब भएका फुलपातीहरू पनि एउटा सानो नानीले कसरी त्यसलाई सम्हालेर राख्नुहुन्छ त्यो सबै किचिसकेको थियो। ती फुलपातीहरू लगेर मस्टोको अगाडि राखिदिँदाखेरि मस्टोले त्यो देख्नुहुन्छ र उहाँलाई अत्यन्तै हर्क हुन्छ र उहाँ त्यो अग्निकुण्ड धूप हाल्ने ठाउँबाट साक्षात अग्नि देवताको रूपमा, महारुद्रको रूपमा उहाँ प्रकट हुनुहुन्छ र भोटुवीरलाई अनेक अनेक आशीर्वाद दिनुहुन्छ। मस्टोले भोटुवीरलाई अगाडि देख्दा मस्टो पनि त्यस्तो नतमस्तक भएर भगवान साक्षात हुनुहुन्छ र भगवान भक्तको दास हुनुहुन्छ भन्ने कुरा यहाँबाट प्रमाण हुन्छ। र भविष्यमा भोटुवीर नै यस खप्तडी बस्ने बन्धु र महामस्टो देवता खपरमस्टोको सबैभन्दा ठुला भक्त, योगी राज, महायोगीको रूपमा उहाँ स्थापित हुनुहुन्छ। बडो हरको साथो गरियाए भोटुवीरो, अनि मातो के पाउ प्रणाम तानिति, पर्याये मातो के पाउ में पवित्रो पाउ में बालक भोटुवीरो जानुति।
महामाण्डुबाट बाहिर निस्किसकेपछि आफ्नो आमालाई देख्छन् भोटुवीरले। सायद आमा कुनै काममा निस्किनु भएको हुन्थ्यो। भोटुवीर खुर्र कुदेर जान्छन् र आमालाई च्याप्प अँगालो हाल्छन् अनि आमाको गोडामा ढोक्छन्। गोडामा ढोक्ने चलन हाम्रो अत्यन्तै पवित्र चलन हो। यो उहिले आफ्ना बाजै, आफ्नो पिताजी, आफ्नो माताजी, आफूले चाहिँ मान्ने गुन्नेलाई खुट्टामा घोप्टो परेर आफ्नो शिर चाहिँ उनीहरूको पाउमा राखेर चाहिँ बिसाएर हामीले आशीर्वाद दिने चलन थियो। अहिले पनि त्यो चलन चलि नै रहेको छ। यो चलनलाई विचलन बनाउनु हुँदैन, यो चलनलाई घृणा गर्नु हुँदैन, यो चलनलाई हामीले अगाडि बढाएर लानुपर्छ। हामी खसाइट खप्तडी बस्नेतहरू, हामी खस क्षेत्रीहरूको यो एउटा अत्यन्तै ठुलो चिनारी हो। घोप्टो परेर आफूले मान्ने व्यक्तिहरूको घोप्टो परेर उनको पाउको स्पर्श गर्नु, आफ्नो निधारले पाउको स्पर्श गर्नु, विशेष गरी आफ्नो जन्म दिने माता र पिताको पाउमा, छोराले जन्म दिने माता र पिताको पाउमा घोप्टो परेर हामीले हाम्रो निधार उनीहरूको पाउमा राखेर छुहाएर ढोग्नुपर्छ भने हामीले आफ्नो चेलीबेटीलाई पनि बसाउनुपर्छ र बसाएर मुडामा होस् मेचमा होस् बसाएर उनीहरूको जोडी खुट्टा उचालेर हामीले आफ्नो शिर राख्नुपर्ने हुन्छ। यो हाम्रो चलन हो। यो चलनलाई विचलन बनाउँदैन। यो कुनै कुप्रथा होइन, यो कुनै कुरीति होइन, यो एउटा संस्कार हो, यो सभ्य संस्कार हो। र भोटुवीरले अहिले जुन कुरा यो बैदाङले यहाँ जनाइरहेको छ, यहाँ प्रमाण हुन्छ कि हाम्रा महागुरुले त त्यसो गर्थे भने हामी किन नगर्ने? हामीले यसलाई गरेर लानुपर्ने हुन्छ। यो ढोग्ने चलनलाई हामी कहिले पनि भुल्नु हुँदैन, बिर्सिनु हुँदैन। यो नै आशीर्वाद हो, भगवानले दिएको हामीलाई एउटा विशेष आशीर्वाद हो। तपाईँ चाहिँ पाश्चात्य देशमा जानुभयो भनेदेखि हेलो भन्छन्, हाई भन्छन्, गुड मर्निङ भन्छन्, गुड इभिनिङ भन्छन्, हाउ आर यु भन्छन्, यी विविध कुराहरू छन्। अनि हात मिलाउँछन्। र पाश्चात्य उसमा उनीहरूको नमस्कार गर्ने, नमस्ते गर्ने चलन हुँदैन। हात मिलाएर हाउ आर यु भनेर भन्छन्, हाउ डु यु डु भनेर भन्छन्। यस्तै शब्द प्रयोग गरिन्छ। अब मुस्लिमहरूको सलाम अलैकुम जनाब भन्छन्, एउटा हात उठाउँछन्, यसो सलाम गरेर गर्छन्। र अब भारतमा जाने भनेदेखि दुईटा, यो दाहिने हातले चाहिँ या त दुईटै हातले चाहिँ यसो घोप्टो परेर निहुरेर आफ्ना पूज्य व्यक्तिहरूको चाहिँ पाउ छोएर आफ्नो निधारमा लाने चलन छ भने हामी पर्वते नेपालीहरू, हामी खसाइटहरूको चाहिँ घोप्टो परेर आफ्नो मातापिता, हजुरबा हजुरआमा, बाजे बजैहरूको चाहिँ पाउमा घोप्टो परेर र हाम्रा चेलीहरूको पाउमा घोप्टो परेर हाम्रो ढोग्ने चलन छ। यो चलनलाई सदा हामी मस्टो मान्नेहरूले अगाडि बढाएर लानुपर्ने हुन्छ। भैया तुती सिंह बीरो दिया ये हाथों में पातांगो भोटुवीरो के हाथों में ती ताई कालो लाग्या ये बालक भैया प्रस्थानो काली बनो तानुती। आमालाई दर्शन गरिसकेपछि, आमाको पाउमा दर्शन गरेपछि ती भोटुवीरलाई तिनकै माइला दाजु सिंहवीरले आफ्नो एउटा पाताङ्ग भोटुवीरलाई दिन्छन्। हुन त उनले बोक्ने जत्रो पाताङ त पक्का पनि सिंहवीरजीले दिनु भएन, दाजै सिंहवीरले दिनु भएन, किन भोटुवीरले त्यो उचाल्न पनि सक्नुहुन्न थियो। एउटा सानो सिक्कल जस्तो, र खसाइट भाषामा अर्थात् खापट क्षेत्रमा हतियारलाई पाताङ भनिन्थ्यो। त्यो एउटा सानो सिक्कल पनि हुनसक्छ, सानो एउटा चाहिँ कुनै दाउ पनि हुनसक्छ। र यी यस्ता सानो एउटा हतियार त्यो नानीले बोक्न सक्ने हतियार दिएर पठाउँछन्। यो एउटा नानीको लागि अत्यन्तै ठुलो परीक्षाको घडी पनि थियो। र उनी अब सक्षम हुन, एउटा चाहिँ सक्षम खाप्रुको वंश बनाउनको लागि पनि यो एउटा बलवीरजीले एउटा चाहिँ भोटुवीरलाई अब पहिलोचोटि वनमा पठाउन लाग्नु भएको थियो। एउटा वीर योद्धाको रूपमा उनलाई परिवर्तन गर्नको लागि पठाउनु भएको थियो। तर भोटुवीर वीर योद्धा भन्दा पनि एउटा महायोगी भएर निस्किनुहुन्छ। अब यी कथाहरू हामी अगाडि सुन्दै जानेछौँ। काली बनो थियायो घनघोरो बनो विशालो काली बनो जानुतै ताही घोर काली बनो पुग्या ये भोटुवीरो हातो मेलिया पाताङ्गोती। भोटुवीरजी काली बन जान्छन्। काली बन कस्तो छ भनेदेखि अहिलेको हालको बाजुरा जिल्लामा पर्छ। त्यहाँ कालीदह छ र कालीदहबाट नै कालीवन सुरु हुन्छ भने कालीदहकै किनारमा चाहिँ महामष्टो माण्डु पनि त्यहाँ अवस्थित थियो। अहिले गएर खापट क्षेत्रमा गएर त्यस भेगमा गएर हामीले हेर्दाखेरि त वन जङ्गल हामीले त्यत्रो बाक्लो त देख्यौँ, तर त्यतिखेर त घोर कालीवन, दिउँसै चाहिँ भित्र पस्दाखेरि पनि अन्धकार हुने जस्तो कालीवन थियो। ठाउँमा पातला थिए, ठाउँमा बगैँचा जस्तै, ठाउँमा फलफुलहरूको बोटहरू पनि थिए, अनेक किसिमका चाहिँ त्यहाँ जङ्गली जानवरहरू थिए। त्यस्तो कालीवनमा भोटुवीर प्रवेश गर्नुहुन्छ। ताई घोर काली बनो पुग्या ये भोटुवीरो हातो मेलिया पाताङ्गोती।
जसै पुग्या ये बालक भोटबिरो बनो में पाया एको अमलीका वृक्षोती ताही वृक्षो फेदो भूमौ में राखिया ये चढावा बनो देवी के जानुती। जसै काली वन प्रवेश गर्छन् ती भोटुबीर बालक भोटुबीर अगाडि बढ्दै जान्छन्, एउटा अमलाको बोट पाउँछन्। ती अमलाको बोट यसो हेर्छन्, तिनै अमलाको फेदमा आफूले वनदेवीलाई पुकार्छन्। दाजै बलवीरले यो वनदेवीलाई जङ्गल पस्दाखेरि चढाउनु अथ हामी खस क्षेत्री, हामी खप्तरी बस्नेतहरू, हामी मस्टो पूजकहरूले, हामी प्रकृतिक पूजकहरूले चाहिँ जहिले पनि हामीहरूले जङ्गलबाटै पातहरू टिपेर ल्याउँछौँ, त्यसको टपरा गाँच्छौँ। जङ्गलबाट हामीले चाहिँ लिङ्गाहरू काटेर ल्याउँछौँ हामीले, अनि त्यो लिङ्गाहरू गाडेर 5 वटा लिङ्गाहरू गाडेर जग्गे बनाउँछौँ, बिचमा हवन कुण्डहरू बनाउँछन्। आफ्नो कुलकुलाइनमा पनि हामी लिङ्गाहरू चाहिँ यथा अवस्थामा हामी गाड्दै जान्छौँ। जुन जुन देवी देवतालाई जे जति जति लिङ्गाहरू चाहिने हो त्यति त्यति हामी गाड्दै जान्छौँ र पूजा गर्दै जान्छौँ। त्यसकारणले सबै कुरा यी कुराहरू वनबाट प्राप्त हुने हुँदाखेरि हामीहरूले कुनै पनि वनका सामग्रीहरू लिएर आउँदा पहिला हामीहरूले वनदेवीलाई पुकार्नुपर्छ। वनदेवीको यथाशक्य पूजा गर्नुपर्ने हुन्छ, भेटीपाती चढाउनु पर्ने हुन्छ, वनदेवीलाई स्तुति गर्नुपर्ने हुन्छ। र उहाँसँग ती जङ्गलबाट आयात गर्ने हाम्रो नित्य कर्मको लागि, हाम्रो कुनै पनि कामको लागि घरै बनाउन किन नहोस्, बाडु अर्थात् खसाइट भाषामा घरलाई बाडु भनिन्छ, या माडु भनेको मन्दिर, जे निर्माण गर्दा पनि हामीहरूले चाहिँ एउटा बाँसै काट्नु पर्यो भने पनि हामी जङ्गल जानुपर्ने हुन्छ। र त्यस अवस्थामा हामीहरूले ती कुराहरूलाई चाहिँ हामीले जङ्गलबाट प्राप्त गर्ने हुँदाखेरि हामीहरूले पहिला जङ्गलको वनदेवीलाई पुकार्नु पर्ने हुन्छ र आवश्यक त्यहाँ धूपबाती गरेर मात्रै त्यस्ता सामग्री घरमा ल्याउन पाइन्छ। र भोटुबीरजीले पनि त्यही नै गर्नुहुन्छ। अमलाको फेदमा उहाँले वनदेवीलाई पुकार्नुहुन्छ। जसै आफ्नो दाजै बलवीरले सिकाउनु भएको थियो त्यस अनुरूप नै भोटुबीरले पनि ती चढावाहरू त्यहाँ राख्नुहुन्छ र उहाँले वनदेवीलाई पुकार्नुहुन्छ। ताई वृक्षो फेदो भूमौ में राख्या ये चढावा वनदेवी के जानुती, गरियाए बालक भोटुबीरो स्तुति वनदेवी वनो मालिनी केती। अनि दुईटा कलिला हात जोडेर उनले वनदेवीलाई नमस्कार गरेर गर्छन्। सानो 8 वर्षको नानीको हात कत्रो हुन्छ र त्यो कुरा वनदेवीले देख्ने बित्तिकै वनदेवीलाई पुकार्नु पनि पर्ने र वनदेवी एकदम आत्तिएर एकदम खुसीका साथ हर्क साथ उहाँ प्रकट हुनुहुन्छ। वनदेवी को हुनुहुन्थ्यो भनेदेखि बाजुरा जिल्लामै भएको खापड क्षेत्रबाट पनि करिबन 2 दिन पैदल यात्रा गइसकिसकेपछि करिबन 4000 मिटरको उचाइमा रहेको बाडीमालिका, अहिले पनि बाडीमालिकामा जाने चलन छ। त्यहाँ जस्तै जनै पूर्णिमाको दिन ठुलो मेला लाग्ने गर्दछ र त्यस मेलामा हजारौं तीर्थयात्रीहरू जान्छन्। अनेक किसिमका कठिन यात्रा हो र त्यस भेगमा गएर बाडीमालिकाको पूजा दर्शन गर्ने गर्दछन्। बाडीमालिकाको स्थान अर्थात् त्यहाँ मन्दिर छन् बाजुरा जिल्लामा, र त्यहाँ करिबन सालको त्यही 2-3 महिनासम्म मात्रै जान सकिन्छ। अरू बेला हिउँले चाहिँ पुरिएको ठाउँ हुन्छ, बाटो भेटिँदैन। तिनै बाडीमालिका नै मस्टोको चेली पनि थिइन् र उनलाई बाडीमालिकालाई नै वनकी रानी पनि भनिन्छ, उनलाई वनवासिनी पनि भनिन्छ, वनमालिनी पनि भनिन्छ, सिंहवाहिनी पनि भनिन्छ। उहाँको वाहन नै सिंह हो, अर्थात् उहाँ पनि देवी दुर्गाको रूप हो, 9 भुवानीको रूप हो। र बडीमालिकाजीले अर्थात् त्यस बालक भोटुबीरलाई देख्ने बित्तिकै उहाँ त्यहाँ प्रकट हुनुहुन्छ। सायद एकैचोटि बाडीमालिका क्षेत्रबाट उहाँ त्यहाँ आइपुग्नुहुन्छ र किनभने उहाँ पनि भोटुबीरसँग खेल्न, भोटुबीरलाई दर्शन दिन अत्यन्तै लालायित हुनुहुन्थ्यो। स्वीकारो गर्न्या हौ छौ देवी ताऊ ये, जे चढावा लिया हौ हम तै। प्रकटो भयाइन वनदेवी एको चेली रूपो बालको आगे तानीति। भयाइन बडो हर्को वनवासिनी, जसै देखिया इन बालक तानीति। र हे वनदेवी, मैले मेरो दाजुहरूले यो चढाउने पठाएको छ, यो अमलाको फेदमा तपाईँलाई मैले यो चढाउन पठाएको छु, यो तपाईँ खानुहोस् है, यो तपाईँलाई ल्याइदिएको हो, यो फुल लाउनुहोस्, यो के खानेकुरा पठाउनु भएको छ, यो खानुहोस् ल भनेपछि गदगद भएर खुसीले चाहिँ बाडीमालिकाजी त्यहाँ आइपुग्नुहुन्छ र उहाँले भोटुबीरजीलाई दर्शन दिनुहुन्छ। एउटा चेलीको रूपमा उहाँ प्रकट हुनुहुन्छ। प्रकटो भयाइन वनदेवी एको चेली रूपो में बालक आगे तानीति। भयाइन बडो हर्को वनवासिनी, जसै देखियाइन बालक तानीति। बालकको अगाडि वनदेवी एक चेली रूपमा प्रकट हुनुहुन्छ। बालकलाई देखेपछि अत्यन्तै हर्क र अत्यन्तै खुसी हुनुहुन्छ उहाँ।
ना जानिया थिया ये भोटुबीरो कुनो माता भया प्रकटो बनो मेती भया इन देवी वन मालिनी हम हौं वनवासिनी मल्लिका जानुती भन्या इन देवी वनमालिनी हम हौं वनवासिनी मल्लिका जानुती। अब भोटुबीरलाई थाहा हुँदैन कुन माता आइपुगिन् यहाँ वनमा, म त एक्लै आएको थिएँ, कहाँबाट यी माता आइपुगिन् उनलाई थाहा छैन। यी चाहिँ वनदेवी त्यहाँ प्रकट हुनुभयो भनेर, ए बाबा हो यी कहाँबाट एउटा माता आइपुग्नु भयो, को हो तपाईँ भनेर भन्दाखेरि वनदेवीले भन्नुहुन्छ मै वनदेवी हुँ नि, वनमा बस्ने वनदेवी मै हुँ, वनमालिनी मै हुँ है, मेरो नाम मल्लिका हो, बाढी मालिका हो भनेर उहाँले भन्नुहुन्छ। र त्यति भनिसकिसकेपछि भोटुबीर पनि छक्क पर्छन्, भोटुबीरले स्तुति गर्छन्, नमन गर्छन्। जानु हे बालक अम्बिरसो जे पूज्या हौ छौ मामष्टो खाप्डु देवताती ताये सर्वशक्तिमान मामष्टो के हौ हम चेली रूपो जानुती। हे भोटुबीर, तिम्रो खापड क्षेत्रमा तिम्रो मष्टमाण्डुमा जुन देवताको पूजा गर्छौ नि तिमीहरू, तिनै देवताको म चेली हुँ है, तिनै देवताको म बहिनी हुँ। ती देवता त सर्वशक्तिमान, यो ब्रह्माण्डको नायक, यो ब्रह्माण्डको सबैभन्दा सर्वशक्तिमान देवता हुन्। ती देवता, त्यस्ता देवताको तिमीहरू पूजा गर्छौ र त्यस्ता देवताको म चेली पनि हुँ, म वनवासिनी हुँ, म बाढी मालिका हुँ भनेर वनवासिनीले भन्नुहुन्छ। मल्लिका ती वनुदेवी वनु मालिनी वनवासिनी सिंहवाहिनी तानिती दियाइन अनेको आशिषो बालक अम्बिरसो के भयाइन तसै अल्पिततिही। त्यसपछि बाढी मालिकाजीले आफू पनि त्यहाँ नजिकै बस्नुहुन्छ। भोटुबीरजीले त्यो भुइँमा केही पातहरू ओछ्याएर त्यहाँ पक्का पनि केही पठाएको थियो होला चढाउन। अब गोठबाट पठाउने त त्यही कुराउनी खिर नै हो, अर्थात् त के हुन्छ र, त्यस्तै केही पठाएका थियो होला। ती कुरा चढाउने बित्तिकै उहाँ बस्नुहुन्छ र ती कुराहरूलाई सेवन गर्नुहुन्छ। कति खुसी भएर उहाँले चाहिँ खाइदिनुहुन्छ। भोटुबीरलाई पनि खाऊ भन्नुहुन्छ, उनलाई पनि दिनुहुन्छ। अब यो मैले बैदाङभन्दा बाहिरका मैले जुन तपाईँहरूलाई अहिले मैले यहाँ उल्था गर्दैछु, पक्का पनि त्यही नै भयो होला। बैदाङमा त कसरी खानुभयो बढी मालिकाजीले, कति घाँस खानुभयो, भोटुबीरलाई कति घाँस खुवाउनु भयो, बाँडेर खायो होला भन्ने कुरा त्यो त उल्लेख छैन। तैपनि यसलाई यसरी हामीले सरल हिसाबमा यसरी नै बुझ्नुपर्ने हुन्छ। बाढी मालिकाजी ती नै बस्नुभयो। मेरो अन्तरआत्माले चाहिँ मैले त्यही देख्छ, जे मेरो अन्तरआत्माले देख्छ मैले यहाँहरूलाई त्यही नै प्रस्तुत गरिरहेको छु। छेउमा बसेर आफूले भन्दा पनि त्यो बालकलाई, आफूलाई ल्याएको चढाउने कुराहरू तिनै बालकलाई पेट भर्ने गरेर खुवाउनु होला। अझ त्यो जसरी पकाएर पठाएको थियो त्यो त उनले स्पर्श गर्दाखेरि त्यो त अमृतै भयो। हजारौँ हजारौँ करोडौँ करोडौँ गुणा अझ स्वादिष्ट भयो होला। भोटुबीर त झन् अझै बढी खान पाइने हुन्थ्यो जत्तिकै भयो होला उनलाई। र वनमालिनी वनवासिनीले त्यो छुइसकिसकेपछि थोरै केही चढावा थियो होला, त्यो बढ्दै बढ्दै गयो होला, भोटुबीरको पेट अगायो होला। त्यस पछाडि मात्रै ती वनदेवीले आफूले पनि त्यो भोजन गर्नुभयो होला। उहाँ त आखिरी माता त हो, उहाँ आमा हो, उहाँ धरती माता स्वरूप हुन्, नवदुर्गा भवानी हुन्। त्यसकारणले त्यो सानो बालकपट्टिको उहाँको अगाध माया र प्रेम त्यहाँ अवश्य पनि बडा एउटा लीला भयो होला। र ती लीलालाई तपाईँ हामीले आफै कल्पना गर्नुपर्छ। वनमालिनी अथवा बाढी मालिका र भोटुबीरजीको त्यो कालीवनमा भेट हुँदाखेरि के कस्तो दृश्यहरू भयो होला, त्यो कति रमाइलो थियो होला। त्यो एउटा चाहिँ भक्ति गर्ने लायक, त्यसलाई हामीले सम्झिँदा र कल्पना गर्दाखेरि पनि त्यसलाई बडा आनन्द भएर आउँछ। एक किसिमको एउटा योगमा प्रवेश हुन्छ। त्यस्तो अवस्था थियो बालक भोटुबीरको। दियाइन अनेको आशिषो बालक अम्बिरसो के भयाइन तसै अल्पिततिही। त्यस पछाडि भोटुबीरजीलाई ती चढावाहरू पनि पक्का पनि भोजन गराउनु भयो होला। अनेक अनेक आशीर्वाद दिएर त्यहाँबाट मल्लिकाजी त्यहाँबाट अल्पिनु भयो र भोटुबीर फेरि एक्लै भयो। हातो मे लिया पाताङ्गो बालक भोटुबीरो घोर काली बनो मे जानुती गरियाए बिहारो सारा बनो के भया बडो हर्को जानु देखिया सुन्दर बनोती। अब भोटुबीर पनि छक्क पर्नुभयो। ए बाबा, अहिले मसँग बोल्दै गरेको बढी मालिका भन्नुहुन्थ्यो, वनदेवी भन्नुहुन्थ्यो, एक्कासी हराउनु भयो, कता जानुभयो होला भनेर यताउता हेर्नुभयो, जङ्गलतिर हेर्नुभयो भोटुबीरले। तर कहीँ पनि नदेखेपछि अब बालक त हो, फेरि हातमा त्यही पाताङ बोकेर उहाँ आफ्नै धुनमा हिँड्न थाल्नुभयो। जति वनभित्र पस्नुहुन्छ त्यति रमाइलो लाग्छ। भयहरको बालकती जे देख्या अनेको वृक्षो पुष्पो अनि अनेको फुलोती गरियाए भोजन फलो केती भया आश्चर्य दे देख्या अनेको पंक्षीती। भोटुबीरजी अब वनको बिच भागतिर जान लाग्नुभयो। झन्झन भित्रभित्र पस्न थाल्नुभयो। जति भित्र पस्नुहुन्छ त्यति रमाइलो लाग्दै जान्छ। सायद भोटुबीरजीले त्यो समयमा छोएका वृक्षहरू यसपालि हामी खप्तड यात्रा गर्दाखेरि हामीले पनि पक्का छौँ होला। त्यहाँ खस्रुका अत्यन्तै पुराना वृक्षहरू, त्यहाँका ती सेनाहरूले, नेपाली सेनाहरूको त्यहाँ
बटालियन छ, ती सेनाले जसले हामीलाई गाइड गर्नुभएको थियो, जसले हामीलाई चाहिँ अगाडि बढाएर लिएर जानुभएको थियो र खप्तर घुमाइदिनु भएको थियो, उहाँहरूले भन्दाखेरि ती खस्रुका रुखहरू करिबन 5000 वर्षभन्दा पुराना रुखहरू यी हुन् भनेर हामीलाई भन्नुहुन्थ्यो। पक्का पनि भोटुवीरजीका ती पवित्र हातहरूले स्पर्श गरेका रुखहरू हामीले पनि स्पर्श गर्न पायौँ र भोटुवीरजीको समयमा ती रुखहरू साक्षी थियो भनेदेखि तिनै रुखहरू हामीलाई दर्शन दिनलाई चाहिँ अहिलेसम्म जीवित खडा रहिरहेका त्यो पावन खापट क्षेत्रमा ती रुखहरू बडा रमाइला छन्, बडा विचित्रका रुखहरू छन्। ती त्यस्ता रुखहरू हेर्दै जाँदाखेरि भोटुवीरजीले बडा आश्चर्य लाग्यो होला। उहाँ गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ, जे फल टिप्नु भेट्नुहुन्छ त्यही फलहरू टिप्दै खानुहुन्छ। सायद त्यो समय ऐँसिलोको समय थियो होला, ऐँसिलोहरू टिप्दै खानुभयो होला। ती त्यस्तै गर्दै बालक रमाउँदै अगाडि बढ्नुभयो। गरियाए बालक अम्बिरसो बनोबिहारो मध्याह्न काल तक भयातै, ताही मध्याह्नो कालो अनि भयायो ज्ञानो के जे कर्म, गर्ने भनी आयाती। दिउँसो मध्याह्नसम्म उहाँ त्यसरी नै वनभित्र कहाँ पस्नुभयो, कहाँ पुग्नुभयो र उहाँले त्यो चराचुरुङ्गी यताउता देख्दै जाँदाखेरि उहाँलाई बडा हर्क लाग्यो। अनेक चाहिँ पक्षीहरू देख्नुभयो, अनेक फुलहरू देख्नुभयो। वैशाखको समयमा अनेक किसिमका चाहिँ बडा राम्रा फुलहरू फुलेका हुन्छन् खप्तरका पटाङ्गिनीहरूमा, र ती देख्दाखेरि उहाँलाई भोटुवीरजीलाई बडा आश्चर्य लाग्यो। हुन पनि एउटा बालक केटाकेटीलाई वनभित्र पसेर त्यसरी घुम्न पाउँदा त्यो समय बितेको पनि उहाँलाई थाहा भएन। गर्दै मध्याह्न भएछ। त्यो मध्याह्न समयमा उहाँलाई थाहा भयो, ओहो म के कामको लागि आएको, मेरो हातमा त पाताङ छ। मलाई त दाजैहरूले जाऊ तिमी समिदाहरू बटुलेर लिएर आऊ, जे जति सक्छौ, लिङ्गाहरू काटेर लिएर आऊ भोटुवीर, भैरुङपातीका डाँक्लाहरू काटेर लिएर आऊ, ती पातहरू सुर्केर लिएर आऊ भनेर पठाएको थिए मलाई त। ओहो मैले त बिर्सेछु, भोलिको दिनलाई यी सामानहरू चाहिन्छ भनेर भोटुवीरजीलाई स्मरण हुन्छ। एको वृक्षो दाउ काटा गर्न्या भनी गरिया प्रहारो पाताङ्गो बालक जानुती, छट्यायो हातो के पाताङ्गो बडो बेगो सातो भया भूमौ मे खड्गोती। त्यसै गरेर जब भोटुवीरजीलाई चाहिँ याद हुन्छ म के कामको लागि जङ्गल पसेको हुँ, कालीवनमा आएको भनेर चाहिँ अब उनले ती लिङ्गाहरू, ती पाती समिदाहरू बटुल्नको लागि अगाडि बढ्दै जानुहुन्छ। एउटा चाहिँ उहाँले दाउ काटा गरेको चाहिँ दाउ काटा गर्न्या भनी भनेको एउटा सानो वृक्ष हुन्छ, सायद त्यो अब कुनै रुखको वृक्ष नै थियो होला। त्यसको हाँगा काट्नु, दाउ काटा भनेको हाँगा काट्नु, दाउ काटा गर्न भन्ने चाहिँ उहाँले पाताङ उज्याउनुहुन्छ र पाताङ ठक्कै हान्दाखेरि त्यो पाताङ त्यो हाँगामा बज्रिन्छ र त्यो उनको कलिलो हातबाट छुट्न जान्छ र त्यो पाताङ एकपल्ट घुमेर चाहिँ फन्को मारेर भुइँमा बजारिन जान्छन्। जसै भयायो पाताङ्गो झटतै भूमौ मे बेगो साथो खड्गो जानुतै, वर्ष्यायो बेगो साथो बालक भोटुवीरो के बायो कोमल पाउ मे जानुते। त्यो हाँगामा त्यो पाताङले जोडसँग लाग्दा बजारिएर भोटुवीरजीको हातबाट त्यो पाताङ छुट्न जान्छ। हावामा एक फन्को मारेर त्यो भुइँमै बजारिन जान्छ। भुइँमा बजारिन जाँदा भोटुवीरजीको दायाँ पाउमा त्यो पाताङ बजारिन जान्छ, पाताङ ठोक्किन जान्छ। भोटुवीरो के ती कोमल पाउ भयायो प्रथम अङ्गुल छेदन आघातति। बायों कोमल पाउ, बायों भनेको देब्रे खुट्टा, उहाँको दाहिने हातमा पाताङ बोक्नु भएको हुन्छ। पाताङले त्यो हाँगा लाँदाखेरि आफ्नो हातमा बजारिन्छ र त्यो पाताङ हातबाट छुटेर एक फन्को घुमेर चाहिँ भुइँमा झर्दाखेरि उनको देब्रे खुट्टामा चाहिँ त्यो पाताङ झर्न जान्छ। भोटुवीरो के ती कोमल पाउ भयायो प्रथम अङ्गुल छेदन आघातति। बायों पाउ अर्थात् देब्रे खुट्टाको बुढी अम्लामा चोट लाग्न जान्छ र जसै पाताङ्गो गरियायो छेदनो बायो प्रथमो अङ्गुल बहायो रक्त सारा जानुती। र त्यो पाताङले चाहिँ उनको बुढी अम्ला काटिन जान्छ र त्यहाँबाट चाहिँ रगतको पिचकेरी आउँछ, खुन रक्तस्राव हुन जान्छ। अत्यन्तै भोटुवीरजी पीडामा पर्नुहुन्छ। भयाए बडो आसद्यो पीडो पाउमे भोटुवीरो के प्रथमो अङ्गुल जानुतै। फट भर्याए छोडी भूमौ बालक भोटुवीरो अनेको पीडो मेती। त्यही काल पातङ्ग त भुइँमा गइहाल्यो। आफू त्यो पीर खप्न नसकेर, त्यो पीडा खप्न नसकेर बुरुक्कै उफ्रिनुहुन्छ, आफ्नो देब्रे खुट्टा बुरुक्कै उचाल्नुहुन्छ। आज पनि हाम्रा कुलका धामीहरूले हातमा घाँड र चम्बर लिएर चाहिँ हेर भनेर भन्दाखेरि उनीहरूले पहिला देब्रे पाउ उचाल्न जान्छन्। यो देब्रे पाउ उचाल्नको कारण चाहिँ त्यो दिन त्यो 8 वर्षको बालकलाई त्यो जङ्गलमा उनले एउटा हाँगा काट्न, एउटा वृक्षको हाँगा काट्न दाउ काटा गर्दाखेरि त्यो पाताङ चिप्लिएर बजारिएर चाहिँ आफ्नो देब्रे खुट्टाको बुढी अम्लोमा
चोट पुग्दाखेरि भोटुबीर उफ्रिनु भएको कारणले आज पनि कुलका धामीहरूलाई मस्टो चढ्दाखेरि उनीहरूको हातमा बोकेका घाँड र चमर सायद उफ्रिँदा पहिला देब्रे पाउ चाहिँ अगाडि उफ्रिन जान्छ र अहिलेसम्म त्यो क्रम छ र त्यसै गरेर भोटुबीरजी 2-4 पाइला उहाँ अगाडि बढ्नुहुन्छ र त्यो अगाडि बढ्ने पाइला चाहिँ कस्तो हुन्छ त भोटुबीरजीको भन्दा एउटा पंक्षीमा रुप्पी भन्ने चरा हुन्छ त्यो रुप्पी कसरी हिँड्छ भने 2-3 पाइला हिँडेर फेरि बुरुक बुरुक उफ्रिन्छ फेरि 2-3 पाइला हिँडेर बुरुक बुरुक उफ्रिन्छ रुप्पीको जस्तो चाल चाहिँ त्यहाँ चाहिँ भोटुबीरको हुन्छ हुन पनि हामीलाई पनि खुट्टामा चोट लाग्यो भने 2-4 पाइला त हामी बुरुक बुरुक उफ्रिन्छौँ उहाँ त्यो बालकहरूले पनि त्यसै गर्नुभयो र आज पनि हाम्रा कुलका धामीहरू हाम्रा डाङ्ग्रीहरू हाम्रा चाहिँ पुजारीहरू हाम्रा कोठारीहरू हातमा घाँट चमर लिएर चाहिँ मस्टो हेर म खप्पर मस्ट हौँ भनेर चाहिँ भन्दाखेरि उनीहरूको पहिला त्यो हेर भन्दाखेरि देब्रे पाउ उचालिन्छ र त्यही अनुसारले चाहिँ पाइला यसरी अगाडि चालिन्छ अहिलेसम्म पनि त्यही कारण भोटुबीरजीले जे गर्नुभयो हामीमा पनि त्यही नै एउटा अगाडि आएर अगाडि त्यसरी चाहिँ हामीले गरिरहेका छौँ जसै भयायो पाताङ्गो झटैतै भूमौ मे बेग साथो खड्गो जानुतै वर्षायो बेगो साथो बालक भोटुबीरो के बायो कोमल पाउ जानुतै भोटुबीरो के ती कोमल पाउ भर्यायो प्रथमो अंगुल छेदन आघात तेहि जसै पाताङ्गो गरियाए छेदनो बायो प्रथमो अंगुल बडो रक्तो सारो जानुति भयायो बडो आसाध्य पीडो पाउ में भोटुबीरो के प्रथम अंगुल जानुते फट भर्याए छोडी भूमौ बालक भोटुबीरो अनेको पीडो मेती जानिया थियाए बालक ती बाडू गोठो में जे देखा ओखती प्रथा थिया ते पाती साथो मट्टी बन्याए ओखती लेप गरियाए ओखती मुलो जानुते। अब भोटुबीरजीलाई त्यो गोडाको बुढी अम्लामा त्यसरी चाहिँ चोट लागिसकिसकेपछि भोटुबीरजीलाई त्यो गोठामा आफ्ना दाजुहरूले आफ्ना बाजेहरूले आफूलाई चोट लाग्दाखेरि चोके चयाले घोच्दाखेरि र काहीँ ठेस लाग्दाखेरि पातीहरू लिनुहुन्थ्यो पातीलाई हातमा माड्नुहुन्थ्यो हातमाथि खापट क्षेत्रको पवित्र मट्टी राख्नुहुन्थ्यो त्यो मट्टी राखेर त्यो पाती माडिसकेर लेप बनाउनुहुन्थ्यो त्यो लेप चाहिँ त्यो काटेको ठाउँमा चोकेले घोचेको ठाउँमा लाउँदाखेरि शीतल हुन्थ्यो शान्त हुन्थ्यो र बिस्तारै आफै त्यो घाउ निको हुँदै जान्थ्यो। भोटुबीरले त्यो देख्नु भएको थियो र उहाँले त्यसै गर्नुहुन्छ। उहाँले बटुल्दै ल्याएका पातीहरूमध्ये 2-4 पात चाहिँ आफ्नो हातमा सकि नसकि माड्नुहुन्छ। जमिनको मट्टी अलिकति खापट क्षेत्रको माटो त्यसै पनि पवित्र त्यो मट्टी अलिकति लिनुहुन्छ र हातमा त्यो मट्टीको साथ त्यो पात निचोर्दाखेरि यसरी माड्दाखेरि चाहिँ तपाईको त्यो पात मजाले माडिन्छ र लेप बन्न जान्छ। हामीहरूले पनि त्यो गर्दा हुन्छ। हामीहरू पनि कोदालोले खुट्टामा काट्यो या त कुनै हतियारले काट्यो भने हामी चाहिँ अहिले यहाँ तराईवासीहरूले भृङ्गराज भन्ने एउटा पौधा लिन्छौँ। त्यो भृङ्गराजलाई हामीले हातमा माड्छौँ र त्यो यदि पहेँलो खालको माटो छ या त चुलाको माटो छ भने अलिकति त्यो माटो पनि हालेर भृङ्गराजलाई माडेर चाहिँ लेप बनाएर त्यो काटेको ठाउँमा लाउँदाखेरि जबसम्म त्यो घाउ जोडिँदैन तबसम्म त्यो भृङ्गराजले त्यहाँ टाँसिने रहन्छन्, त्यो छोड्दैनन्। जुन दिन घाउ जोडिन्छ त्यो भृङ्गराजको लेप पनि आफै नै झर्ने गर्दछ र भोटुबीरजीले त्यही गर्नुहुन्छ र त्यसरी आफूले आफ्नो ओखती मुलो आफै गर्नुहुन्छ भोटुबीरजीले। गरियाए विश्रामो वृक्षो फेदो भूमौ मे भोटुबीरो बडो कष्टो मे जानुती भयायो अनेको शीतलो भयाए शान्तो जे कष्टो भया बालक केती। र त्यस पछाडि लेप लगाइसक्नु भएपछि भोटुबीरजी एउटा वृक्षको फेदमा बस्नुहुन्छ र आराम गर्नुहुन्छ, विश्राम गर्नुहुन्छ र केही समय पछाडि उहाँलाई शीतल हुन्छ र त्यो लेप पनि सुक्दै गइसकेपछि त्यो घाउ पूर्ण रूपले टाँसिन जान्छ। अब जबसम्म त्यो घाउ निको हुँदैन तबसम्म त्यो लेप त्यही नै टाँसिरहने हुँदाखेरि रक्तस्राव पनि रोकिन जान्छ र केही समय भोटुबीरजीले आराम गर्नुहुन्छ। लागियाए आगे बालक होती कट्न्या भनी लिङ्गो मालिङ्गो बाँसो केतै समिदो पाती भैरुङ्ग धुपो चाहिन्या भोलिया दिनो माण्डुमे भनी जानुती। अब अलिक शीतल भइसकेपछि करिबन 2-2:30 बजेको थियो होला, भोटुबीरजी अगाडि बढ्नुहुन्छ र अब ती मालिङ्गहरू काट्नलाई, लिङ्गाहरू काट्नलाई, समिधाहरू बटुल्नलाई, पातीहरू भैरुङहरू टिप्नलाई उहाँ अगाडि बढ्नुहुन्छ। देखियाए बालक भोटुबीरो मध्यो काली बनो मे विशालो मालिङ्गो झाडतै अर्ध काटो मालिङ्गो एको सुकै झ्याङो बिचो देखिया भोटुबीरो एक लिङ्ग तिही
भोटुवीरजी जब ती मालिङ्गो एउटा ठुलो झ्याङ भेट्नुहुन्छ, त्यो झ्याङ लगभग सुकिसकेको थियो। तर त्यो सुकिसकेको झ्याङमा पनि एउटा मालिङ्गो देख्नुहुन्छ जसको चाहिँ फेद काटेको हुन्छ। अहिलेका मालिङ्गा त हामीले चाहिँ अब साना साना देख्यौँ, तर त्यो पौराणिक कालमा त अत्यन्तै मालिङ्गा पनि ठाउँ ठाउँमा निकै ठुला ठुला हुने गर्छन्। हाम्रो पहाडका पर्याङ जत्रै मालिङ्गाहरू पनि हुन्छन्। र भोटुवीरजीले त्यसरी एउटा सुकेको मालिङ्गो जसको चाहिँ फेद कसैले काटेर लगेको थियो, त्यो पूर्ण रूपले सुकेको हुन्छ र त्यो मालिङ्गो तान्नुहुन्छ र यसले चाहिँ समिदाको काम दिन्छ भनेर ती बालक बुद्धि उहाँले त्यहाँ प्रयोग गर्नुहुन्छ। मनुष्य कोनो एको कटा छोडिया थिया यो सुकै मालिङ्गो लिङ्गो त्यही। कुनै मानिसले त्यो फेद काटेर लगेको थियो र टुप्पो त्यत्तिकै छोडिदिएको र त्यो सुकेको थियो। नाथिया यो फेदो त्यही मालिङ्गो सुकै के लग्या थिया यो फेदो मनुष्य जानुती। त्यो फेद थिएन, त्यो मालिङ्गोको फेद कसैले लगेको थियो र टुप्पो त्यत्तिकै छोडिदिएको थियो। त्यो टुप्पो त्यसै छोडेको हुनाले भोटुवीरजीले भन्नुहुन्छ, ओहो यो त कति सुकेको छ, यसलाई लग्यो भने त दाजुहरू पनि खुसी हुनुहुन्छ, यो त हरर बल्छ। छुन्या छन् बडो अच्छो समिदो, हुन्या छन् बडो अच्छो समिदो, सुकै मालिङ्गो गरिया भोटुवीरो विचारोती। गरिया ए प्रयत्नो निक्ल्याउन्या भनी चेष्टो मालिङ्गो भोटुवीरो जानुती। अब भोटुवीरजीले भन्नुहुन्छ, यो सुकेको मालिङ्गोले त एकदम राम्रो हुन्छ, यसले राम्रोसँग यो बल्न जान्छ र समिदाको रूपमा पनि यसले धेरै काम दिने हुँदाखेरि अब उहाँले प्रयत्न गर्नुहुन्छ, पाताङ भुइँमा राख्नुहुन्छ र उहाँले त्यो टुप्पो तान्नलाई प्रयास गर्नुहुन्छ। निकै प्रयास गर्दाखेरि पनि भोटुवीरजीले त्यो मालिङ्गोको झ्याङबाट त्यो सुकेको मालिङ्गोलाई छुट्याउन सक्नुहुन्न। जसै राखियाए हाहातोके पाताङ्गो भूमौमे धरियाए भनी मालिङ्गो तानिती। बेगो साथो वर्ष झट्ट जसै गरिया पूर्णो चेष्टो बालको भोटुवीरो जानुती। एउटा हातले त्यो मरिमरि तान्नुहुन्छ, एउटा हातमा पाताङ छ, पाताङ देब्रे हातमा बोक्नुहुन्छ र दाहिने हातले त्यसलाई मरिमरि तान्नुहुन्छ, आउँदैन। अब भोटुवीरजीले पाताङलाई भुइँमा राख्नुहुन्छ। बाल हट भन्न भनिन्छ, स्त्री हट, गज हट, बाल हट होइन। हात्तीले जब बल गर्न थालिसकेपछि हात्तीले छोड्दैन। स्त्रीले जब चाहिँ केही कुरामा रूढी गर्न थाल्छन्, स्त्रीले पनि छोड्दैनन्, त्यसलाई स्त्री हट भनिन्छ। गज हट, हात्तीले पनि कुनै कुरा चाहिँ बल गर्न थालेपछि एउटा रुख चाहिँ लडाउनको लागि हात्तीले ठेल्न थाल्यो, या त हात्तीले मान्छेले खेद्न थाल्यो, या त घर भत्काउन थाल्यो भने त्यो गजले पनि छोड्दैन, हात्तीले छोड्दैन, त्यसलाई गज हट भनिन्छ। स्त्री हट र बाल हट। अब बालकले पनि त्यो मालिङ्गो एउटा हातले दाहिने हातले तान्दा नआइसकिसकेपछि त त्यसलाई छोडिदिँदा हुन्थ्यो, तर उहाँलाई होइन, उहाँको बालक बुद्धि। अब भएको पाताङ, देब्रे हातको पाताङ पनि भुइँमा राख्नुहुन्छ र दुईटै हातले त्यो टुप्पोलाई, सुकेको टुप्पोलाई उहाँ तान्न जानुहुन्छ। बेगो सातो बस्या झट जसै गरिया पूर्णो चेष्टो बालक भोटुवीरो बाँसो त्यही। एक झट्का दिएर उहाँले तान्नुहुन्छ र त्यसरी एक झट्का दिएर तान्दाखेरि वर्षायो बालक भोटुवीरो के शिरो मे गरियायो भेद शिरो भोटुवीरो के शिरो त्यही। मुखो मानो चिउँडो निस्क्यायो गरी शिर भेद बालक भोटुवीरो के त्यही। अब जुन कुरा नहुनु थियो, जुन कुराको श्री सङ्ग्राम सिंहजीलाई सम्पूर्ण ज्ञान भइसकेको थियो, यो हुन्छ भनेर, तर उहाँ नतमस्तक हुनुहुन्थ्यो, किन यो मस्टोको लीला थियो, यो एउटा नयाँ युगको थाल्ने हुन लागेको थियो। उहाँले यसलाई बिचमा रोक्ने, यसलाई छेक्ने गर्न सक्ने उहाँको अवस्था थिएन। तसर्थ सङ्ग्राम सिंहजीलाई यो सम्पूर्ण कुरा थाहा थियो। अब भोटुवीरजीले आफ्नो पाताङ, देब्रे हातको पाताङ राखेर चाहिँ उहाँले बाल हट जस्तो गरेर उहाँले दुईटै हातले एकैचोटि बल गरेर त्यो मालिङ्गो तान्नुहुन्छ। त्यो मालिङ्गो एकैचोटि चाहिँ निकै अग्लो हुन्छ। यसरी तान्दाखेरि आफ्नो यो शिरस्थानबाट चाहिँ मालिङ्गो सट्टैभित्र पसेर यता मुनि चिउँडोपट्टिबाट निक्लिन्छ। उहाँको शिरबाट एकैचोटि चिउँडोमा निक्लिँदाखेरि भोटुवीरको शिर फुट्न जान्छ र उहाँ त्यतिखेर आघात हुनुहुन्छ। ताई कालो भयायो मूर्छितो बालक अम्बिरसो अर्धचेतनो मेतानिति। हुन पनि यो त अत्यन्तै ठुलो चाहिँ एउटा दुर्घटना थियो। जुन दुर्घटना अहिलेको अवस्थामा हुनु भने हामी त त्यहीँको त्यहीँ नै हामीले परमधाम हामीले प्राप्त गर्छौँ भने भोटुवीरजी अर्धचेतनमा हुनुभयो र मूर्छित हुनुभयो। त्यसै गरिया वर्णो मृत्यु नासक्या गर्न्या सहन प्रहार भोटुवीरोती। अब यी बालक यो प्रहार उनले सहन सकेनन्। उनी मूर्छित भए, अर्धचेतनमा भए। हुँदाहुँदै उनका नाडीहरू बस्न थाले, उनका श्वास प्रश्वासहरू कम हुँदै गए, उनका आँखाहरू धमिलो हुँदै गए, उनका नाडीहरू कम चल्न थाले, उनका मुटुका धड्कनहरू अब बिस्तारी बिस्तारी काम गर्न छोडेर एउटा
उहाँ चाहिँ मृत्युवरण गर्नुहुन्छ। 8 वर्षको नानी जङ्गलको बिचमा उहाँले मृत्युवरण गर्नुहुन्छ। यही कुरा सङ्ग्राम सिंहजीले देखिसक्नु भएको थियो, उहाँलाई पूर्व अनुमान भइसकेको थियो। सायद मस्टोले नै उहाँलाई सपनामा सम्पूर्ण कुरा भनिसक्नु भएको थियो होला। तर सङ्ग्राम सिंहजीले नियतिको अगाडि उनले कुनै पनि बारछेक गर्दैनन्, किन उहाँ आफै नै एउटा सिद्ध पुरुष हुनुहुन्थ्यो, उहाँ योगीजी हुनुहुन्थ्यो। तसै गरी आयो वरणो मृत्यु के नासक्या गर्न्या सहन प्रार बटु बिरोती मालिङ्गो झ्याङ्गो फेदो भूमौ मे भया उत्तर सिरो पाउ त्यही दक्षिण जानुती। त्यही मालिङ्गो झाडीको फेदमा उत्तरपट्टि उहाँ ढल्नुभयो, अर्थात् शिर उत्तरपट्टि भयो। उहाँको शिरबाट त्यो सुकेको मालिङ्गो यहाँ ब्रह्मस्थानबाट प्रवेश गरी उहाँको यो चिउँडो मुनिबाट निस्किएको अवस्था थियो। उहाँ भक्कैसँग उत्तरपट्टि शिर भई लड्नुभयो। बटुवीरजी लड्नुभयो मालिङ्गोको फेदमा। उनको पाउहरू दक्षिणतिर घुमेका थिए, अर्थात् उहाँ एक शवको अवस्थामा पुग्नुभयो, शवासनमा पुग्नुभयो। शवासन भनेको हामी जब योग गर्दाखेरि आसनमा बस्छौँ, शवासनमा बस्छौँ, या त कुनै पनि शवलाई हामीहरूले उनको शवको शिर उत्तर र पाउ दक्षिण गरेर राख्छौँ र त्यसलाई शवासन भनेर भनिन्छ। एक एको गगनो आकाशो भयायो अन्धकारो मेघ भयङ्कर साथ होती सारा भूमौ भयायो कम्प्यमानो गोठ बाडु माण्डु खाप्डु भूमौ साराती। अब त्यो सारा क्षेत्र खाप्डु क्षेत्रमा अचानक दिउँसो त्यस्तो टन्टलापुर घाम लागिरहेको अवस्थामा अचानक तपाईँको पूर्ण आकाश चाहिँ मेघै हुन्छ, बादलहरू फैलिन्छन्, मेघ गर्जिन थाल्छन्, जताततै चट्याङ हान्न थाल्छ, भूमि कम्पन हुन्छ, भुइँचालो आए जस्तो हुन्छ, भूमि नै पुरेर थर्किन्छ र हल्का भूकम्प आए जस्तो अवस्था आभास हुन्छ त्यहाँ। र बटुवीरजी एउटा शवको रूपमा उत्तर शिर गरेर दक्षिण पाउ गरेर उहाँ त्यस ठाउँमा लडिरहनुहुन्छ र त्यसरी उहाँले मृत्युवरण गर्नुहुन्छ। र त्यति गरिसकेपछि सारा खाप्डु क्षेत्रमा अनेक अनेक किसिमको चाहिँ त्यहाँ केही दृश्यहरू देख्न पाइन्छ, केही सङ्केतहरू हुन्छन्, अनहोनीका सङ्केतहरू हुन्छन्। बाजाङ राज्यभरि नै भूकम्प जान्छ, बाजाङ राज्यभरि नै घाम लाग्दा लाग्दै अचानक असिनाहरू वृष्टि हुन्छ, जलवृष्टि हुन्छ, अनेक किसिमका स्यालका आवाजहरू आउँछन्, अनेक अनेक जङ्गली जानवरका आवाजहरू आउँछन्। बटुवीरजी ती बालक 8 वर्षका बालकले मृत्युवरण गर्नुहुन्छ। यो नै अब एक खप्तडी बस्ने बन्धुहरूको र विशेष गरेर मस्टो पद्धति अनुसार खपर मस्ट अर्थात् महामस्टोको यो हामी वंशजहरूमा एउटा नयाँ युगको सुरुवात हुन्छ, एउटा नयाँ थालनीको सुरुवात हुन्छ। यो थालनीको सुरुवातको लागि बटुवीरजीले आफ्नो प्राणको त्यस बखत आहुति चढाउनु भएको हुन्छ। अब अगाडि जे त्यहाँ घटनाक्रमहरू हुँदै जान्छन्, सङ्ग्राम सिंहजीसँग हुने घटना, बटुवीरजीसँग अगाडि हुने जे जस्ता घटनाहरू छन्, यी घटनाहरूबारे म बिस्तारै वर्णन गर्दै जान्छु र यहाँहरूलाई बुझाउँदै गर्ने जान्छु। यहाँहरूको आशीर्वाद सहित अब फेरि म 14औं भाग लिएर आउनेछु। यो 13औं भाग आज म यही नै समापन गरेर गर्दैछु। मैले अध्याय 240सम्म पुर्याएँ, अर्थात् मैले अहिलेसम्म यहाँहरूलाई 480 श्लोकहरूको कथावाचनहरू मैले गरेको छु। अत्यन्तै सारांशमा, अत्यन्तै छोटकरीमा मैले यो कथाहरू भनेको छु, किनभने यी कुराहरूलाई युट्युबमा हाल्नको लागि अर्थात् फेसबुकमा हाल्नको लागि र ती सामाजिक सञ्जाल मार्फत यहाँहरू समक्ष यो महामष्ट देवता वैदाङको महिमाहरू, यहाँका गाथाहरू, मष्ट पद्धति, हाम्रा प्राकृतिक पूजकहरूका चाहिँ त्यस जमानाका चाहिँ कथाहरू, हामी कहाँबाट आयौँ, कसरी आयौँ, यी कुराहरूलाई मैले अगाडि यहाँहरूलाई समक्ष पुर्याउनको लागि मैले यो सामाजिक सञ्जालको प्रयोग गरेर गरिरहेको छु। मलाई आशा छ यो सामाजिक सञ्जालमा मैले जुन यी सबै दृश्य भिडियोहरू मैले पोस्ट गरिरहेको छु, यिनका दुरुपयोग नहुन्, यिनलाई यहाँहरूले पनि अत्यन्तै पवित्रको साथ राखिदिनु होला। यही नै हजुरहरूलाई मैले अनुरोध गरेँ। यो अनुरोध साथ यहाँहरूलाई पूर्ण आशीर्वाद। ओम महामष्टदेवाय नमः, ओम महामष्टदेवाय नमः, ओम महामष्टदेवाय नमः। आज हामीहरूले बटुवीरको बालक, बटुवीर 8 वर्षका बालकको कसरी मृत्युवरण गरे भन्ने कुरा, यो दुःखदायी कथाको चाहिँ यहाँहरूलाई वाचन अर्थात् मूल पाठको पाठ पारायण गरेर यहाँहरूलाई मैले यो कथा भनेर यही नै विश्राम गर्दैछु। यो एउटा दुःखको अवस्था छ। यो कुरालाई हामीले स्मरण गर्दा, यसरी पढ्दाखेरि पनि हाम्रा आँखामा आँसु आउँछन्, अत्यन्तै नराम्रो लाग्छ। हामीले त्यस समयमा फर्केर जाँदाखेरि ती बालकले जो भविष्यमा हाम्रा पूर्वज, हाम्रा चाहिँ हामी सबै खप्तडी बस्नेतहरूको चाहिँ हजुरबुवाको रूपमा उहाँ हुनुहुन्छ, उहाँले के भोग्नुभयो भन्ने कुरामा
यो उहाँले भोग्ने कुराको यो पहिलो एउटा नराम्रो घटना थियो र यो घटनाले एउटा नयाँ युगलाई पनि आरम्भ गर्दै थियो। यी कुराहरू साथ मैले आज यहाँ बिसाउन चाहेँ। जय मस्टो, जय खप्तड, जय खप्तरी बस्नेत। ओम महामष्टो देवाय नमः, ओम खापड देवाय नमः, ओम खपरमष्टाय नमः। जय खप्तड।